हेलो नमस्ते साथीहरू, वेलकम छ। लङ टाइम पछि स्वागत गर्न चाहन्छु म जुनु पुलमा गए। सबजनालाई नमस्ते। हामी चाहिँ आज छाता ओढेर भलेर जान लागेको अर्जुन खोलामा, अनि हामी चाहिँ जाँदैछौँ। यति धेरै नलिस्त पानी परिरहेको छ हाम्रोतिर चाहिँ, गाउँतिर चाहिँ कता कता चाहिँ उसको डुबान परिरहेको छ नि त। जस हाम्रो चाहिँ उसको डुबान चाहिँ पर्दैन, पानी चाहिँ धेरै परिरहेको छ। त्यही हो, आफ्नो केयर गर्नु होला सबैजनाले, घरमै बस्नु होला। हामी चाहिँ जाँदैछौँ, हिँड्न आँटेको यहाँदेखि सायद 1.5 किलोमिटर टाढा छ होला, होइन 1.5 किलोमिटर त 1.5 किलोमिटर जति टाढा छ। त्यहाँदेखि हिँडेर जाँदैछौँ। पानी चाहिँ नलिस्त परिरहेको छ, अघि चाहिँ अलिक बिरो भइरहेको थियो पानी, अनि त्यस्तोमा त्यही त हिँडेर गएको मजा हुन्छ नि त। जाँदैछौँ, हेर्दैछौँ हामी अब आधी बाटो आइसकेछौँ, होइन अब बाधी हेर्नलाई अब पुग्न आँटेछौँ। अघि नै हामी चाहिँ दुईजना थियौँ, 2 को 3, 3 को 4 भएर जाँदैछौँ। एकजना आउँदैछ बाटोमा, बोलाइसकेछौँ। अब के भन्छ अरे, पानी नलिस्त परिरहेछ हाम्रो ट्याङ्कतिर चाहिँ। अहिले पछि गाइडहरू जुनुले यस्तो मजाले भिडिहाल्छ नि, उता के हुँदैछ, यता बाढी पसेर अनि मै नाच्छु होइन। हाम्रो यहाँ रमाइलो हालत हेर्न सक्नुहुन्छ अगाडि, तर खोला हेर्न जाने मान्छे, बाँधी हेर्न जाने मान्छे ब्यागमा के लिएर आएको के? ओहो, अरू नि भन्नु न, अब हाम्रो ठाउँ आयो भले नै भनेर। मर्छ अहिले अर्जुन खोला। हिजो फेरि पानी परेर घरदेखि बाहिर निस्केन, अनि आज फेरि थोरै थोरै पानी पनि थोरै परे। कति राम्रो क्लियर आहा दिदी, तपाईँको कुकुर गइसक्नु भयो दुईजना। हजुर
क्या कवर खै सो अफ गर्नु न यता कवर कि कवर तपाईँले पारेको यता माछा मार्न यता मान्छे मान्छे डोजर के छ के छ आज चाहिँ त्यति धेरै पानी परे छैन नि त झरी पानी आएको नि आयो आइज म्याडम हेर्नुहोस् यहाँ मेरो घाँटीको हेर्नु यो 15 करोडको अस्ति भर्खर अम्बानीको उसमा आएर मलाई जस्टिन बाइबरले लिँदा चाहिँ हिजो कि अस्ति आएको नि हो त्यही है गाइजहरू 15 करोडको वा यता के भन्नु छ चतर चतर अनि यता तलबाट खिच्दा ए दिदी तपाईँ खुट्टामा जुका चप्चा छ यस्तो डराउनुहुन्छ नि त जुका देखेर त्यही भएर भनिदिएको डर लाग्ने यहाँ बस्ने नडराउने जाने कि होइन खोइ मजाक गरेर भिडियो बनाउनु पनि मजाक हुन्छ हेर्न सक्नुहुन्छ के भन्नु छ तर यसरी खोलाको छेउछाउमा चाहिँ कहिले पनि ड्रिङ्क गर्नु हुँदैन नि त
कति बेला के हुन्छ कसरी थाहा हुन्छ। उहाँले चाहिँ यहाँ खोलाको छेउमा बसेर के बेर खाँदै हुनुहुन्छ, यस्तो लापरवाही चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। यही बेला सुल्ला सुझाव दिन चाहन्छु अङ्कलले, यस्तो भलाइरहेछ हेर्नु गाइस, त्यहाँ अङ्कल छेउमा बसेर चाहिँ रक्सी खाइरहनु भएको छ, यस्तो लापरवाही जिन्दगीको लापरवाही चाहिँ नगरिदिनु होला कृपया, त्यही भन्न चाहन्छु। माछा मार्दै हुनुहुन्छ, यो पनि हामी सँगसँगै आएको छ। हेर्नु यस्तो पानीमा किन पछि पछि आएको होला के हो, यहाँ चाहिँ फोटो सेसन हुँदैछ, फोटो सुट भइरहेछ, दरछेरवा एक डबल, यहाँ चाहिँ बिचरा मेरो बहिनीको हालत यस्तो भइसकेछ, एला नास्ता खाऊ है, सबले पानीपुरी खुवाइदेऊ, के खान्छिस् त, तपाईँको खोला बढिरहेको छ कि यहाँ लास्ट, हेर्नु कति ठुलो आइसक्यो भर्खरको भर्खर, नजे दोधले खै के निकालिरहेछ, हामी चाहिँ अब जानु लागेको, मिलाउनु न मिलेको छैन कि,
छिटो छिटो बनाइदेऊ त्यहाँ दुईजना चाहिँ हिरो हिरोइनहरू What the hell? Guys, if you need, के भन्छ यसलाई के भन्छ के खोला कि के भन्छ अनि अनि हामी चाहिँ अब यो हेरेर बसिरहेछौँ एकछिनमा जा होला कति धेरै परिरहेको छ हामी चाहिँ भलेर पनि फर्किसकेको अब घर जान आँटेको घर पुग्दै पुग्नै आँट्यो हामी चाहिँ अब हेलो हेलो के भन्नु छ कस्तो लाग्यो त खोला हेरेर भल हेरेर